मेरो घर चितवन नै हो। म विवाह गरेर म गएको घर ठाउँ चितवन क्षेत्र नम्बर 3 नै पर्छ। त्यसकारणले पनि स्वाभाविक हिसाबले अब मेरो काठमाडौँ क्षेत्र नम्बर 2 मा यदि हाम्रो महानगरपालिकाको मेयर बालेन्द्र शाह उठ्ने परिस्थिति निर्माण हुँदै गर्दाखेरि मेरो स्वाभाविक हिसाबमा चितवन क्षेत्र नम्बर 3 म जानुपर्छ। अब त्यो हिसाबले चर्चा परिचर्चा भएको छ। ठिकै छ, त्यसलाई अन्तिम उम्मेदवारी घोषणा भइसकेपछि सबै कुराहरू निर्गल हुन्छ, त्यो चरणमै छ। अब आफ्नो आफ्नो राजनीति हो, आफ्नो आफ्नो विचार हो। अब अहिले पछिल्लो समय स्थानीय तहको सरकारहरू 5 वर्षको लागि जनताको म्यान्डेट लिएर जानु भएको हो। बिचमै अब राजीनामा गर्दै चुनावमा संसदीय चुनावमा आउने परिस्थिति पनि निर्माण भइराखेको जस्तो देखिन्छ। अब जनताले त्यो कुरालाई कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, त्यो जनताको कुरा भयो। त्यही त अब आफ्नो आफ्नो कुरा हो भने मैले मेरो कुरा गर्ने हो, अरूको कुरा त मैले जिम्मा लिन सक्दिनँ। मैले अब कानुन निर्माणको हिसाबले संसदीय राजनीति भनेको फेरि कानुन निर्माण नै हो, गएर विधि विधानमै काम गर्नुपर्छ। धेरै जसो हाम्रो कामहरू अध्ययन अनुसन्धान र बहसमै हाम्रो चाहिँ समय खर्च हुन्छ र बहस गर्नको लागि धेरै अध्ययन चाहिन्छ। त्यसको लागि मलाई लाग्छ म आफू तयार भएर आएको छु। अब विगतका दिनका हाम्रा अनुभवहरू पनि छन्। अब ती अनुभवहरूले बताए अनुसार चाहिँ अगाडि जान्छौँ।